अब यो दुईटा छ, यो के लेख्नु पर्यो, आर, क्यापिटल आर अनि 4 पछि आयो, अनि स्मल आर अनि क्यापिटल वाई छैन, स्मल वाई नै छ। यो कता छ भन्दा यो पनि दुईटै छ। अब हाम्रो यसको पालो लेख, यसको पालो त यसको नजिक छ भनेको आर आर क्यापिटल वाई, वाई कति छ, यो पनि दुईटा छ भने रेसियो कति भन्दा 1 2 1 2, 12 12, यताबाट पनि 12 12 बन्यो, अनि 20 मा 4 भयो। सेम कस्तो हो नि, बुझ्यो यो कि बुझेन अझै? नाममै लेख्दै हो कि मैले, यो घोक्ने अब सक्छौ यो अगाडि सहित घोक, सक्दैन नि पछाडिको रेसियो मात्रै घोके पनि हुन्छ। जसरी गरे पनि एउटै कुरा, यसमा खासै ठुलो कुरा छैन कि। अब यो त हामीले के भन्यो, जिनोटाइप भन्यो। यो जिनोटाइपको आधारमा हामी फिनोटाइप डिसाइड गरौँ, जिनोटाइप आधारमा फिनोटाइप डिसाइड गरौँ है त। हेर त जहाँ अघि क्यारेक्टर आएको थियो नि आरआरवाई, सेम क्यारेक्टर हो। टोटल कति छ, यहाँबाट यसरी क्रस गऱ्यो भने टोटल यो क्रस गर्दा 4 × 4 16 छ। जिनोटाइप त यही हो, कताको जिनोटाइप त यही हो। अझै यहाँ है त, योभन्दा अझै ब्याक गरेँ मैले, एउटा स्लाइड यहाँ छुटेको जस्तो लाग्यो, मैले यो स्लाइडलाई अगाडि ल्याएर राखेँ, एकै ठाउँमा राखेँ तिमीलाई बुझाउनको लागि, यही ठाउँमा ल्याएर राख्थेँ, त्यसले गर्दा मलाई यहीँ बुझाउन सजिलो होस्। ल यसलाई फेरि रिप्ले गरेँ। अब लास्ट यहीँबाट हेरौँ, मेरो त यही क्रस हो, मेरो त आयो अहिले लेखेको, मैले लेखेको हातले लेखेको ठाउँमा आयो 1 2 1 2 4 बिचमा 2 1 2 1, अहिले मैले यही लेखाएको थिएँ, अहिले यही आइस अहिलेको कुरा मैले हातले लेख्ने ठाउँमा अब के भयो, टाइपबाट आयो। अब यो भनेको त यो क्यारेक्टर एउटै हो भने यो डायग्राममा पर्यो, अर्को क्यारेक्टर यो डायग्राममा परेको क्यारेक्टर चाहिँ सेम होइन, अहिलेको सेम थियो, सेम थिएन, अहिले सेम आयो। अब हामीले कसलाई हेर्नु पर्यो भन्यो भने फेरि नयाँ क्रसमा आयो, त्यो नयाँ क्रस चाहिँ यो र यो सेम रहेछ, यो र यो सेम रहेछ, बाँकी रहेको यो र यो सेम रहेछ, बिचमा गइसकेको छ यो र यो सेम रहेछ भने हामी लेख्यौँ 1, यो 1 थियो, अब मैले यहीँ लेख्दै बक्समै लेख्दै, यो 1 थियो, यो पनि 1 थियो, यो पनि 1 थियो, यो पनि 1 थियो, यो चाहिँ 2 रहेछ, यो पनि 2 रहेछ, यो चाहिँ 4 रहेछ, यो पनि 2 रहेछ, यो पनि 2 रहेछ, त 1 आइसक्यो। यही त हो, 1 2 1 2 4 आयो, अनि यो कति हो 2 भयो, यो 1 2 2 1 अथवा 2 1 2 1, यसलाई 2 गरे पनि भयो पहिला, अथवा 1 2 गरे पनि सम्झनको लागि जुन छैलाई त्यही गर्ने हो। यहीँ छ हेर त, सबै रेसियो यहीँ आइसक्यो। फाइनली हेर कहाँबाट अन्तिम, अब तिमीले हेऱ्यौ भने यो 1 आयो, 1 छँदैछ, यो 2 आयो, 2 छँदैछ, यो क्यारेक्टर त्यही नै हो। यो फेरि के आयो, 1 आयो, यो क्यारेक्टर यहाँ लेखेकै छ, अनि 2 आयो, यो क्यारेक्टर लेखेको छ, यो 4 लेखिसकेको छ राइट, अनि अर्को आयो 2 आयो, यो 2 यहाँ लेखेको छ, अनि यो 1 आयो, यही हो यो भनेको, त्यही लेख्दा छ, अनि 2 आयो, फेरि यो 2 आइहाल्यो, यो 2 भनेको दुईटा गइसक्यो, अनि अन्तिममा फेरि 1 आयो, यो त गइसक्यो। यति त हामीले देखाउन खोज्या। अब यति राइट हो भने अब बताऊ क्यारेक्टर, बताऊ यसको क्यारेक्टर के हो। अब जिनोटाइप छोड फिनोटाइपमा हो, के हो यसको क्यारेक्टर, के भन्ने यसलाई, के भन्ने त यसलाई, यो त जिनोटाइप बुझेन, के बुझेन भने यहीँ भन है, रोको फेरि यहाँ, बुझेन भने सर बुझेन भन, म यहाँलाई यहीँ रोकिदिन्छु, तर तिमीले बुझ्नु चाहिँ पर्यो। बुझ्यो कि बुझेन, यो कि बुझा छैन, सुधिरहेको छ क्या तिमीहरू? बुझ्यो सर, बुझ्यो। बुझा छ है, ल ठिक छ। अब बुझा छ भने यसलाई अब हामी फिनोटाइपमा कन्भर्ट गरौँ। अब फिनोटाइपमा कन्भर्ट गर्दा अघि आएको थियो यिनले, बताऊ त यसको क्यारेक्टर के हुन्छ, बताऊ क्यारेक्टर। राउन्ड राउन्ड एन्ड येलो अन्त हैन, येलो। ल अब हामीले एउटा क्यारेक्टर लेख्यौँ राउन्ड एन्ड येलो, एउटा क्यारेक्टर हामीले लेख्यौँ राइट। यो राउन्ड एन्ड येलो यो के हो नि, यो पनि सेम हो, राउन्ड एन्ड येलो नै हो। अनि यो के हो, यो के हो, यो यसको नाम के हो, राउन्ड रिङ्कल। राउन्ड एन्ड येलो नै हो राइट। यसको नाम पनि के हो, यसको क्यारेक्टर पनि के हो, राउन्ड एन्ड येलो नै हो। अब नम्बर काउन्ट गर, यो 4 छ, यो दुईटा छ, यो दुईटा छ, एउटा छ, टोटल जोड्दा कति 4 2 6 भयो, 2 8 भयो, 1 9 गर्दा राउन्ड येलो 9 वटा आयो। अरू कुनै राउन्ड येलो छ कुनै, हेर त छैन। अब त राउन्ड येलो कहीँ पनि छैन नि त, त्यो त अरू राउन्ड येलो कहीँ छ र छैन नि त। यसको नाम के त, त्यसको नाम बताऊ, यसको क्यारेक्टर के हो। यो आर भनेको राउन्ड नै भयो, तर यो सानो वाइ भएको नै के भयो, रिङ्कल भयो। अब हामी राउन्ड र रिङ्कल लेख्नु पर्यो, राउन्ड र रिङ्कल लेख्नु पर्यो। राउन्ड र रिङ्कल कतिवटा छ त बताउन सक्छौ, राउन्ड र रिङ्कल कति छ, एउटा भयो, यसको नाम के हो,
सर यसको नाम राउन्ड र ग्रीन हैन र ए राउन्ड राइट सरी मैले चाहिँ अर्को क्यारेक्टर लेखेछु ठिक छ तिमीले भनेको राइट हो मैले के लेखेछु उल्टो लेखेछु है त उल्टो भन्दा नि दिमागमा के गएछ थाहा भएन यो चाहिँ राउन्ड र येलोको उल्टो ग्रिन राइट राउन्ड र ग्रिन भयो एक्ज्याक्टली सेम केस यता पनि राउन्डकै उल्टो लेखेर बसेछु कि मैले मोनो हाइब्रिड क्रस जस्तो गरेँ यो राउन्ड र ग्रिन भयो राउन्ड र ग्रिन कतिवटा छ भनेर सोध्यो नि यो तिनवटा एउटा भयो यो पनि के हो यो वाइ भनेपछि ग्रिन भयो नि त राउन्ड र ग्रिन भयो राउन्ड र ग्रिनको कतिवटा नम्बर भयो त यहाँ 1 छ यहाँ 2 भनेपछि 3 आइस अब अर्को क्यारेक्टर खोज अर्को क्यारेक्टर कहाँ छ त अब यो पनि सक्यो हो यसको क्यारेक्टर बताउ त के हो यसको क्यारेक्टर Wrinkled yellow. राइट रिङ्कल र येलो भयो एकदम राइट ग्रिनको ठाउँमा येलो आयो अब अर्को क्यारेक्टर आयो रिङ्कल र येलो आयो यसको नम्बर कतिवटा हुन्छ फेरि हेर यो पनि सेम होला त्यसो भए यो पनि वाइ छ नि त यो पनि रिङ्कल र राउन्ड नै के अरे रिङ्कल र येलो नै रहेछ अनि यसको नम्बर कति भयो त यसको नम्बर चाहिँ 1 र 2 जोड्दा कति भयो 3टा भयो अनि फाइनली यसको क्यारेक्टर तिमी बताउन सक्छौ यसको क्यारेक्टर के हो त्यो त लेख्न सक्छौ तिमी आफैले भन्न सक्छौ यसको नाम यसको त प्यारेन्ट हो यो भनेको के हो रिङ्कल त रिङ्कलै भयो रिङ्कल अनि यो आरको ठाउँमा चाहिँ के हो ग्रिन रिङ्कल ग्रिन आयो राइट यो कतिवटा नम्बर आयो भन्दा यो नम्बर चाहिँ कता हो 1 मात्रै भयो रिङ्कल र ग्रिन भयो ल बुझ्यो सो जिनोटाइप कस्तो भयो 1 2 1 2 4 2 1 2 1 थियो भने फिनोटाइप के भयो 9 3 3 1 भयो यसमा त क्लियर छ अब यहाँ मैले बुझाउन खोजेको कुरा के हो अब यहाँ सोध्ने क्वेसन तिमीलाई के सोध्छ प्रपर क्वेसन के हो सोध्यो भने तिमीलाई सोध्ने क्वेसन के हो यो फिनोटाइप पनि आयो फिनोटाइपको रेसियो पनि आयो जिनोटाइपको रेसियो पनि आयो अब प्यारेन्टल क्यारेक्टर कतिवटामा छ रे प्यारेन्टल ट्रेट कतिवटामा छ सोध्यो भने कतिवटामा छ कतिवटामा प्यारेन्टल ट्रेट छ ठ्याक्कै प्यारेन्टको ट्रेट कतिवटामा छ डिफाइन गर त नम्बर तोक त यसको प्यारेन्ट कस्तो थियो दुईटामा हो सर यसको प्यारेन्ट कस्तो थियो बताउ त यो क्रसको प्यारेन्ट कस्तो थियो 10 वटा यस यो प्यारेन्ट होइन यो तिमीले हेऱ्यौ भने यो राउन्ड र येलो ठ्याक्कै प्योर हाम्रो यसको क्रसको प्यारेन्ट के थियो प्यारेन्ट एकचोटि हेर प्यारेन्ट कस्तो थियो बुझ्ने कोसिस गर प्यारेन्ट यहाँ बुझ्दै पर्छ इम्पोर्टेन्ट कुरा थियो प्यारेन्ट कस्तो थियो भन्दा हामीले प्यारेन्टलाई कस्तो क्रस गरेका थियौँ तिमीलाई थाहा छ हामीले प्यारेन्ट त RRYYसँग RRYY क्रस गरेको हुनाले यसको क्यारेक्टर के हुनु पर्यो यो चाहिँ राउन्ड हुनु पर्यो र येलो हुनु पर्यो यो चाहिँ राउन्डको ठाउँमा के भयो रिङ्कल र ग्रिन हुनु पर्यो हो यो दुवै क्यारेक्टर भएको कतिवटा छ भनेर राउन्ड एन्ड येलो भएको कति यो पनि राउन्ड येलो राउन्ड येलो राउन्ड येलो राउन्ड येलो सबै राउन्ड येलो भयो त 9वटा भइसक्यो यहाँ त यो राउन्ड भएन ग्रिन भयो नि त राउन्ड भएको कति छ पुरै प्यारेन्टल क्यारेक्टर भएको 9वटा यो राउन्ड येलो र रिङ्कल ग्रिन प्यारेन्टल हो कि नि त रिङ्कल ग्रिन र राउन्ड येलो प्यारेन्टल कति हो त राउन्ड येलो 9 प्यारेन्टल रिङ्कल इज 1 10 भनेको 10 भर्सेस आउट अफ 16 भन्नु पर्यो रिकम्बिनेन्ट कति भयो त त्यसपछि रिकम्बिनेन्ट निकाल त नयाँ कति आयो यो दुईटा हैन नै 6 भागा 16 हो 6/16 भइस भनेको प्यारेन्टल भर्सेस रिकम्बिनेन्ट भयो नि त 10/6 रहेछ के रिकम्बिनेन्टको मिनिङ नयाँ आयो भने रिकम्बिनेन्ट भनेको नयाँ भने के बाबुआमा भन्दा फरक आयो नि त बाबुआमा राउन्ड र ग्रिन त थिएन नि त राउन्ड र ग्रिन आयो नि त बाबुआमा कि राउन्डसँग येलो थियो कि रिङ्कलसँग ग्रिन थियो यहाँ त राउन्ड र ग्रिन राउन्ड माथिबाट आयो ग्रिन तलबाट आयो रिङ्कल र येलो पनि त्यसरी मिक्सअप भएर रिकम्बिनेन्टको नयाँ कम्बिनेसन भनेको नयाँ कम्बिनेसन 6वटा आयो यहाँ त बुझ्न सकिन्छ अब अर्को येलो भएको कतिवटा आयो रे येलो भएको कतिवटा आयो खोज 12:16 येलो भएको कतिवटा नम्बर मात्रै रेसियो नभनौँ यो त रेसियो 12 सोधा छु मैले येलो भएको येलो डोमिनेन्ट हो नि 12 आयो अनि येलोको उल्टो के हुन्छ ग्रिन ग्रिन भएको कति आयो 4 यस रेसियो कति भयो भएन मोनो हाइब्रिड भयो नि त येलो र ग्रिन मात्रै हेर्दा यदि हामीले राउन्ड र रिङ्कल राउन्ड कति आयो 12
12 नै आयो राइट, घोकिराख्नै पर्दैन कि। अनि राउन्डको उल्टो के हुन्छ, रिङ्कल कति आयो, 4 रिङ्कल नि 4। यहाँ पनि कति आयो रेसियो, 3:1 होइन, यो एक्ज्याक्टली यही हो कि भनेको, मोनो हाइब्रिड क्रस नै हो कि यो। प्योर हेट्रोजाइगस कतिवटा आयो, दुनियाँ क्वेसन सोधिदिन्छ यसमा। प्योर हेट्रोजाइगस कतिवटा आयो अरे, होमोजाइगस कतिवटा, 9 होमोजाइगस कतिवटा, 9 होमोजाइगस भनेको बुझ्दैन है केटाले, हेर त। होमोजाइगस कतिवटा, दुईटा दुईटा मात्रै, यो मात्रै होइन होमोजाइगस, दुईटा मात्रै भयो नि। अब रेसियो लेख्नु पनि 2/16 लेख्नु पर्यो होइन। अनि प्योर हेट्रोजाइगस कतिवटा, हेट्रोजाइगस होमोजाइगस बुझ्दैन क्या तिम्रो त भने। 14 प्योर होमोजाइगस भनेको यो मात्रै हो बेकु, एउटा कहाँ भन्छ, हो 4वटा यो मात्रै हो, 4वटा मात्रै। यो त इम्प्योर भयो नि, अरूमा हेर न कहाँ छ प्योर। प्योर भनेको दुवै हेट्रोजाइगस हुनु पर्यो नि। अब यहाँ तिमीले हेऱ्यो भने यो पहिलोमा जुनसुकैमा हेर न, बुझेकै छैन क्या तिमीले, के गर्छौ। यसमा हेट्रोजाइगस छ त, एउटा पो छ त, दुईटा त छैन। यसमा त एउटा मात्रै छ, दुईटै छैन जाने, यसमा एउटा मात्रै छ, यहाँ यसमा एउटा मात्रै छ, यसमा दुवै छैन, यसमा एउटा मात्रै छ। प्योर हेट्रोजाइगस भनेको त यो मात्रै हो नि। प्योर क्यारेक्टर, प्योर हाइब्रिड भनेको यही होइन। यस अनि त क्वेसन यस्तै सोध्ने हो, इन्ट्रान्सको क्वेसन यही हो। +2 मा यो लेभलमा जाँदैन, +2 मा त 9:3:1 सकिहाल्यो, अथवा 12 1:2 1:2 4:2 2:1 2:2 सकियो, कति सहिलो। तर इन्ट्रान्समा सोध्दा यस्तै एकैछिन मैले कतिचोटि के भनेको छु र त, रिङ्कल कतिवटा आयो, राउन्ड कतिवटा आयो, रिङ्कल राउन्डको रेसियो के रहेछ, राउन्ड र येलोको रेसियो के रहेछ, राउन्ड र येलो मात्रै आउने कति रहेछ, रिङ्कल मात्रै आउने, यतिबाट हेर्न नि सक्छौ कि। यति मात्रै तिमीले दिमागमा राखे पनि धेरै क्वेसनहरू आन्सर आउन सक्छ। के पनि हेर्नु पर्दैन कि, खालि कन्सेप्चुअल मात्रै कुरा हो। तिमीले एउटा बक्सभित्र यति मात्रै तिमीले याद गर्यो भने पनि धेरै आन्सर आउन सक्छ। येलो कतिवटा आयो भने यो पनि येलो छ, यो पनि येलो छ, यो 9वटा येलो, 3टा येलो, 12वटा येलो भयो। राउन्ड कति छ, किन येलो डोमिनेन्ट हो नि त। राउन्ड कतिवटा छ, यहाँ पनि राउन्ड, यहाँ पनि राउन्ड, 9 र 3 13 भयो, 12 भयो। अनि येलो के अरे रिङ्कल कति छ, यहाँ 3टा छ, रिङ्कल यहाँ कति छ, 4वटा आयो भनेको हरेको हो नि। 3:1 इन्टु 3:1 गऱ्यो भने के भयो, रेसियो आयो। 3:1 आयो, रेसियो आयो भनेको। डाई हाइब्रिडमा हो भने कति हुँदो रहेछ भन्दा, मोनो हाइब्रिडमा कति मात्रै थियो, मोनो हाइब्रिडमा चाहिँ 3:1 थियो, डाई हाइब्रिडमा के हो 3:1 भयो भने इन्टु फेरि 3:1, दुईटा आयो नि त। यो दुईटा क्यारेक्टर सेपरेट इन्डिपेन्डेन्टली भने हो, यो यसको इन्डिपेन्डेन्टली भनेको जसले मल्टिप्लाई गरे पनि भयो। यदि ट्राई हाइब्रिड गऱ्यो भने कति हुन्छ, 1:3:1 इन्टु 3:1 इन्टु, ल यसको चाहिँ रेसियो निकाल त। ल अब मैले सिकाएको जस्तो यसको आन्सर आइसक्यो। यसको आन्सर कति आयो, 9:3:3:1। अब यो चाहिँ ट्राई हाइब्रिडको रेसियो पनि निकालिहाल्यो। ल ट्राई हाइब्रिडको रेसियो पनि यसै नै निकाल त, गर्नु पर्दैन तर आन्सर एउटा हाइब्रिड भयो। डाई हाइब्रिडको रेसियो कति रहेछ, आन्सर आयो। मोनो हाइब्रिडको आन्सर पनि आयो। अब यदि कसैले ट्राई हाइब्रिड सोध्यो भने ट्राई हाइब्रिड पनि अब डिटेलमा त पढ्नु पर्दैन, यसको क्रस गरेर देखाउ त मलाई कति आउँछ रेसियो, ल बताउ त। एनीबडी, 3टा क्रस गर्न सकिन्छ नि त। सबभन्दा अगाडि के आउने भयो, 27 27:9:9:3:9:3:1 एक्ज्याक्टली त्यही हो, 9 आयो। यो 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 मल्टिप्लाई गरेर 3टा मल्टिप्लाई गरेर सकिन्छ नि, गाह्रो छैन नि। 3 3 इन्टु 3 27। अब तिमीले दोस्रोमा के गर्यो, यो र यो मात्रै गर्यो, अनि अर्को यो चेन्ज गर्नु पर्यो। 9 आयो, अब अर्को पालो। अब अर्को पालो गर्दा यसले के गर्ने, यो 1 को पालो आयो नि, यो 3 को पालो त सकियो। यो 1 को पालो आयो, 1 ले कसलाई गर्ने, 3 लाई गर्दा फेरि 9 आयो। अब यो 1 छोडिदेऊ, यो 1 ले फेरि 1 लाई गर, फेरि कसलाई गर, यो 1 लाई गर, यो अन्तिममा आयो, त्यो 1 नै हुन्छ अन्तिममा त। अनि योले गर्यो भने फेरि कति आउँछ, 3। यसरी हुँदै जान्छ, क्रस हेर्दै जाऊ, यो क्रस हेर्दै जाऊ, मजाको एन्सर आउन सक्छ। यही मल्टिप्लाई गर्ने हो कि, यसले यसलाई मल्टिप्लाई गर्ने हो। अब यो चाहिँ तिम्रो सिलेबसमा छैन, तर यहाँ याद गर्नुपर्ने कुरा 27 आउँछ सुरुमा, अन्तिममा 1 नै आउँछ, जहिले पनि यही हो। र यसमा जिनोटाइप तिमीले हेऱ्यो भने जिनोटाइप के हुन्छ, फेरि जिनोटाइपको बिचमा के हुन्छ छोडिदेऊ, तर सुरुमा जहिले पनि कति हुन्छ, 1 नै हुन्छ, र अन्तिममा पनि 1 नै हुन्छ। बिचमा जेसुकै हुनसक्छ, यो त कुन क्रस हो। तर तिमीले यो मोनो हाइब्रिडमा हेऱ्यो भने कति थियो, 1:2:1 थियो। अनि डाई हाइब्रिडमा हेऱ्यो भने 1:2 कति थियो, 2:2, अन्तिममा नि 2:1 नै थियो नि, यही त हो 2:1। अब यहाँ पनि के हुनेवाला छ, 1:2:2:1 नै हुनेवाला छ, तर सुरुमा 1 अन्तिममा 1 हुन्छ। बिचमा जतिसुकै आओस्, बिचमा त हामी क्रस गरेर हेर्नुपर्छ। बिचमा ठ्याक्क मिड भ्यालु 4 हुन्छ, यो 2 × 2 गर्दा यो दुईटा गर्दा 4 भएको, यहाँ चाहिँ 3टा भएको, बिचमा 9 हुन्छ। यस्तै कुरा हो नि त यो,
यसो 9 हुन्छ यो जान्नु परेन तर जहिले पनि होमोजाइगस चाहिँ एउटा मात्रै हुन्छ मेलको अर्को एउटा मात्रै हुन्छ फिमेलको चाहे त्यो ट्राइहाइब्रिड होस् डाइब्रिड जे होस् फरक पर्दैन तिमीलाई घोक्नु छैन ट्राइहाइब्रिड घोक्नु छैन घोक्नु पर्ने के हो 3:1 अनि 9:3:1 अथवा 1:2:1 अनि 1:2:1:2:4:1:2:1 जसरी भयो नि त्यो घोके भयो यति दुईटा छ तिमीले घोक्नै पर्छ यति चाहिँ याद गर्ने अब हामीले ट्राइहाइब्रिडमा जाँदैनौँ अब यदि हामीले ट्राइहाइब्रिड नगर्ने हो भने डाइहाइब्रिड मात्रै गर्ने हो भने के आयो एकचोटि फेरि फाइनल कुरा है यो फाइनल भर्सन हो यो यसपछि मैले छोडिदिन्छु अब बुझेको छैन भने रोक्न सक्छौ ल यहाँ हेर्न सक्छौ हेर त यहाँ यो क्यारेक्टर भएको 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 फिनोटाइप देखाउन खोजेको यो क्यारेक्टर भएको कत्रो आयो 9 वटा छ हेर त ठ्याक्कै ताने भने के भन्यो ट्रायंगल बन्यो एउटा ट्रायंगलमा परेको जति सबै के भयो एउटै एक्सप्रेसन भयो अब अर्को ट्रायंगल यहाँ र यहाँ पनि हुन सक्छ अर्को ट्रायंगल यो र यो क्यारेक्टर गर्यो भने यो पनि के हो 1 2 3 सेम क्यारेक्टर आउँछ अर्को तिमीले हेर्यो भने यो फेरि सेम आउँछ तीनटा ट्रायंगल यो सेम आउँछ कति भयो त यो ट्रायंगलमा तीनटा छ यो ट्रायंगल तीनटा छ यो ट्रायंगलमा तीनटा छ याद गर्नुपर्ने कुरा यसरी हेर्नु पर्यो तीनटा आयो यो त नेचुरली छँदैछ यो चाहिँ याद गर्नु पर्यो ट्रायंगल रुल यसरी लागु हुन्छ भन्न खोजा अब यो सेम छ अब हामी यो तीनटाको सेम कुरा गर्छौं यो तीनटा सेम हुन्छ चारवटा भएछ फेरि यहाँ यो तीनटा सेम हुन्छ यो तीनटामा सेम आउनु पर्यो योमा तीनटामा सेम थियो यो पनि सेम थियो त क्रस गरेर जानु पर्यो यहाँ तीनटामा सेम थियो अघिको तीनटा फेरि सेम थियो एकचोटी क्रस गरेको अर्कोमा काउन्ट नगर्ने यो फाइनल छँदैछ यसमा तीनटा छ यसमा तीनटा छ यसमा तीनटा छ यसमा 1 छ यही त हो ल सकिन्छ होला सायद ल हेर त 16 1 1 1 सबै 1 1 छ नि त यो पनि सेम छ यो लाइनमा परेको 1 2 कलर नै हेर लाइन हेर्दा पनि यो कलर लाइनमा परेको कलरको क्यारेक्टर सेम छ एउटा क्रस भयो अब यो र यो पनि सेम छ अनि यो र यो पनि सेम छ अनि यो पनि सेम यो त फरक छ 1 यो चाहिँ एउटा लाइन यो पुरा परेको 9 वटा छ यस्तो यसमा यो र यो भनेको तीनटा छ अनि यो फेरि तीनटा छ अनि यो फेरि एउटा छ भनेको 9 3 3 1 भयो राइट 9 3 3 1 भयो यो भनेको यो पुरै क्रस हेर्यो भने यो क्रस गर्यो भने यो क्रस गर्यो भने आयो कसरी 1 2 1 2 भन्यो भने जिनोटाइप भयो यो 4 फेरि 2 1 2 1 जिनोटाइप भयो अब यदि हामीले यहाँ भित्र पनि यो क्रसलाई हटाइदिने यहाँबाट हटाइदिने यसलाई यहाँसँग जोड्दिने यो दुईटा क्रस गरिदिने भने फेरि फिनोटाइप आयो सरी अब यहाँ तिमीले हेर्यो भने लगाएछ यो चाहिँ एकातिर पर्यो है एउटा ग्रुपमा पर्यो यो सहित एउटा ग्रुपमा पर्यो अनि अर्कोमा हाइलाइट गर्ने अर्को कलरले अनि यो र यो सेम पर्यो अनि त्यसपछि अर्को कलरमा मैले हेरेँ भने यो र यो सेम पर्यो बाँकी एउटा भइस काउन्ट गरेर राख्न सक्छौ यो छुट्टै छ भनेको यो कति छ 1 2 2 4 9 भयो भनेको पहिलोमा आयो 9 आयो 9 आयो अनि यो ग्रीन वाला चाहिँ 3 आयो फेरि यो ब्लू वाला चाहिँ 3 आयो यो 1 आयो राइट 1 2 1 2 भनेको जबकि यसमा जिनोटाइप कतिवटा छ जिनोटाइपको नम्बर कति छ जिनोटाइपको नम्बर कतिवटा छ जिनोटाइपको नम्बर 9 वटा छ जबकि फिनोटाइप कति देखियो सोध्यो भने फिनोटाइप जम्मा कति देखियो 4 वटा मात्रै देखियो 4 किसिमको मात्रै देखियो नि त 9 वटा जेनेटिकली कम्पोजिसन हुँदा पनि किन 4 किसिमको देखियो भन्दा दैट इज ल अफ डोमिनेन्स लागु भयो ल अफ डोमिनेन्स इज भ्यालिड फर बोथ केसेस मोनोहाइब्रिड हाइब्रिड सबैमा लागु हुन्छ ल आयो फिनोटाइप 9 3 3 1 यो रुल जति पढाए पनि एउटै कुरा हो ल यहाँ एआई आइको क्रस लेख्या त होइन सेम कुरा हो येलो 9 ग्रीन 3 येलो 3 ग्रीन रिङ्कल फेरि 1 दा येलो भनेको यो र यो येलो भनेको कति भयो येलो मात्र हेर्यो भने कति रहेछ येलोको नम्बर हेर्यो भने यस येलोको नम्बर 12 रहेछ येलोको रेसिप के हो ग्रीन हो ग्रीनको नम्बर कति रहेछ 4 वटा रहेछ अनि राउन्ड आएको छ भने राउन्डको नम्बर कतिवटा रहेछ 12 वटा रहेछ राउन्डको टु रिङ्कल हो भने रिङ्कलको नम्बर कति रहेछ 4 वटा यो भनेको 3 भयो यो भनेको 3:1 यो भनेको 3:1 दुईटा 3:1 गर्दाखेरि 9:3:3:1 आयो भन्न खोजा ल उसमा मैले केही भन्नु पर्दैन होला त्यही हो क्रस गर्दाखेरि आउँछ दुनिया चाहिँ फिगर देखाउने यो फिगर साइड राख्न आवश्यक छैन मैले भन्न खोजेको चाहिँ बुझ्यो होला अब नमान्नेको यहाँसम्म क्लियर छ यस सर छ सर ट्राइब्रिडको जान्नु पर्दैन छोड्देऊ ट्राइब्रिड जान्नु पर्दैन तिमीलाई जान्न मन लागेको छ नि 3:1 इन्टु 3:1
इन्टु 3:1 मल्टिपल गरेर निकालो तिम्रो एसयु त्यही आउँछ ट्राइब तिमीले जान्नु पनि पर्दैन तिम्रो सिलेबसमा छैन मैले सिकाउनु मात्रै दिएको यो अरू कसको के सोध्दै थियो अघि सर त्यो प्योर हेटेरोजाइगस प्योर होमोजाइगस छ हैन सर त्यो बिना क्रस गरिकन कसरी थाहा पाउने एक्ज्याक्ट भन्नाले सर त्यो त जिनोटाइप त कसरी थाहा पायो तिमीले बिना क्रस नगरेपछि जिनोटाइप कसरी थाहा पायो भने त सर अब क्रस गर्दा टाइम लस हुन्छ होला नि सर क्रस त गर्नै पर्छ क्रस नगरेर कसरी थाहा हुन्छ त तिमीले ए सँग बी र ए को क्रस गर्दा के आउँछ कि घोक कि क्रस गरेर हेर उपाय के छ कि घोक्नु पर्यो 9:3:3:1 आउँछ भने घोक 1:2 2:1 2:2 4:1 1:2 2:1 आउँछ यसरी घोक जसरी उल्टो बाटो जसरी घोकिनु भयो यो अगाडि यस्तै आउनु पर्यो यता 12 नै हुन्छ सर हेर्दा पनि यो तिमीले घोक यसमा यो को हुन्छ थाहा पाउनु पर्यो यो 1 जहिले पनि प्योर हुन्छ यो जहिले पनि प्योर हुन्छ यु हेभ टु नोटिस यो जहिले पनि हाइब्रिड हुन्छ याद गर्नु पर्यो बाँकी चाहिँ यो बाँकी दुईटा चाहिँ मेलतिर फर्के आउँछ यो दुईटा चाहिँ फिमेलतिर फर्के आउँछ यो मेलतिर फर्के आउँछ यो फिमेलतिर फर्के आउँछ यो घोक्नु पर्यो कि पनि कि क्रस गर्नु पर्यो अब मैले भने जस्तो सर अब मलाई त सबै आउँछ यसमा के हुन्छ म भन्न सक्छु तर तिमीले त प्र्याक्टिस गर्नु पर्यो त्यसको लागि त यो त प्योर हो थाहा छ क्रस गरेर देखाऊ मैले प्योर भनेको ए र बी मात्रै आउँछ यसमा यो चाहिँ तिमीलाई थाहा हुनु पर्यो यो बी यता फलो गर्छ यो 2 चाहिँ यता फलो गर्छ यो कि तिमीले याद गर्नु पर्यो कि क्रस गर्नु पर्यो दोस्रो तेस्रो उपाय छैन यहाँ क्रस गर्नै पर्छ कि तिमीले याद गर्नुपर्छ जहिले पनि तिमीलाई सोद्धाखेरि चाहिँ क्रसै आउँछ क्रस गरेपछि क्रस गरेर हेर्ने हो क्रस नगरेसम्म कि घोक्नु पर्यो कन्डिसन दिएर कि क्रस याद गर्नु पर्यो त्यति हो अरू कुनै उपाय दोस्रो तेस्रो उपाय छँदै छैन यहाँ क्रस गर्न कति लाग्छ मुस्किलले लाग्यो भने 10 सेकेन्ड लाग्छ अनि डायबिटमा क्रस गर्न 10 सेकेन्ड नै लाग्दैन अझै खुट्टा लेख्ने त हो नि न केही छ भाग्ने कोसिस नगर के भागेर हुँदैन क्रस गरेर के गर्ने सुतेर बस्ने हो र क्रस गर्ने 10 सेकेन्ड तिमी लगभग 40 सेकेन्ड पाउँछौ इन्ट्रान्समा एउटा क्वेसन सल्भ गर्नको लागि 10 सेकेन्डमा गर्न सकिन्छ भने के ठुलो कुरा भयो त ठुलो क्याल्कुलेसन छँदै छैन यु हेभ टु आइडिया जेनेरेट गर्नु पर्यो कि घोक्नु पर्यो ठीक छ हुन्छ सर सर्टकट बाटो नखोज के तिमीहरू सर्टकट बाटो खोज्न खोजे होला सर्टकट बाटोले खाल्टामा हाल्छ हामी कहाँ एउटा ट्रेन के छ भन्दा सर्टकट के जहाँ पनि सर्टकट युज गर्ने सर्टकट प्रगति जान्दैन बुझ्यो भने सर्टकट आफै बन्न सक्ने अर्काको सर्टकटको फलो नगर मैले खुर्र बदलिन सक्छु किन मसँग आइडिया पनि छ त्यो आइडिया मेरो आइडिया तिमीलाई काम नलाग्न सक्छ तिमी एकचोटि पढ 10 चोटि पढ 50 चोटि पढ म भन्दा राम्रो आइडिया जेनेरेट गर्न सक्छु कि त्यही भएर स्केप चाहिँ नगर पढ्नमा स्केप नगर सर कसरी पढ्ने भन्छ नि तिमीले त्यो वाइज्ञात हो दोस्रो कुरा यसको सर्टकट के छ भन्नु त्यो सम्झन महावाइज्ञात हो त्यस्तो काम चाहिँ गर्दै नगर सकेसम्म आफूले आइडिया जेनेरेट गर जो मैले भनिराखेको छु नि त्यसलाई मैले पटपट के भनेको छु 3:1 लाई मल्टिप्लाई गर्दै आयो एन्सर 1:2 2:1 लाई पनि मल्टिप्लाई गर्दै यहाँबाट नै आउँछ यो अब तिमीलाई अझै सिकाउनु पर्यो त मेन्टल कोड चार्ट नै हुन्छ एउटा 1:2 2:1 अब सिकाउन मिल्दैन यो तै पनि आउनुपर्छ यो 3 हुन्छ अनि यो 3 हुन्छ फेरि 1 आउँछ यसलाई काट्नु पर्यो यो काट्नु पर्यो अनि अर्कोमा 1 आउँछ जोड्दा 4 आउँछ अनि यो जोड्दा 6 आउँछ अर्को जोड्दा फेरि 4 आउँछ फेरि 1 आउँछ फेरि के आउँछ 1 आउँछ यो 5 आउँछ 10 आउँछ फेरि 5 यो 10 आउँछ अर्को 10 आउँछ फेरि 5 आउँछ फेरि 1 आउँछ 1 आउँछ त्यसपछि कति आयो 6 आयो अनि कति आयो 15 आयो त्यसपछि कति आउँछ 20 आउँछ अनि फेरि कति आयो 15 आयो फेरि कति आउँछ 6 आउँछ फेरि 1 आउँछ हो यो चाहिँ ट्राइहाइब्रिडको क्रस भयो यो चाहिँ यो तिमीले हेर्यौ भने यो मोनोहाइब्रिड क्रस थियो कमन कुरा हो कि यो गर्न सकिन्छ प्र्याक्टिस गर्ने मात्रै हो ल अब छोड्देऊ मोनोहाइब्रिडमा के थियो रेसियो एउटा जिनोटाइप रेसियो के थियो 1:2 2:1 हुन्छ फिनोटाइपको रेसियो 3:1 हामीले थाहा पायौँ राइट अब हामी यसको एक्सेप्सन थियो नि त एक्सेप्सनले के गर्थ्यो रुल चाहिँ चेन्ज गर्थ्यो यो चेन्ज गर्थेन जिनोटाइप चेन्ज गर्न मिल्दैन फिनोटाइप मात्रै चेन्ज गर्ने हो डाइहाइब्रिडले के गर्छ नि डाइहाइब्रिडले रेसियो कस्तो दिएको थियो डाइहाइब्रिडले रेसियो चाहिँ दुईटा दिएको थियो एउटा के जिनोटाइप 1:2:1:2 बिचमा 4 अनि 2:1:2:1 अथवा यो उल्टो पाल्टो लेख्न सकिन्छ भनेको थिएँ अब फिनोटाइपमा कति हुन्छ 9:2 3:2 3:1 भनेको थियौँ राइट अब हामीले के चाहिँ चेन्ज गर्न पाइँदैन जिनोटाइप चेन्ज हुँदैन कहिले पनि जिनोटाइप जस्ता जस्तै हुन्छ यसलाई चेन्ज गर्न पाइँदैन तर फिनोटाइप त चेन्ज हुन्छ नि एक्सप्रेसन त चेन्ज हुन्छ नि डिफ्रेन्ट कारणले एक्सप्रेसन चेन्ज हुन्छ जिनोटाइप इज नट चेन्ज दिस द कम्पोजिसन जे छ त्यही मान्छेसँग हुनुपर्ने जिन सबैसँग उस्तै खालको जिन हुन्छ तर मान्छेले क्यारेक्टर भने फरक देखाउँछ रूप रङ नाक मुख सबैको उस्तै हुन्छ सबैको मुख एउटै हुन्छ नाक एउटा एउटै नै हुन्छ कान दुईटा नै हुन्छ
तर कान नाक मुखको क्यारेक्टर चाहिँ फरक हुन्छ कि अब एक्सेप्सनमा के थियो भने हामीले सोध्यो भने एक्सेप्सन के थियो एउटा 3:1 को ठाउँमा 1:2 अथवा 2:1 हुन्छ भनेको थियौँ अर्को 1:1 पनि हुनसक्छ भनेको थियौँ यस अर्को चाहिँ 1:2:1 पनि हुनसक्छ अर्को डिफ्रेन्ट हुनसक्छ यो चाहिँ हामीले मोनोहाइब्रिडको एक्सेप्सनमा हेरेका थियौँ डिफ्रेन्ट हुनसक्छ यसलाई हामी पढ्छौँ मोनोहाइब्रिड नमान्दाखेरि यस्तो रेसियो किन आयो भने हामी खोज्छौँ डाइहाइब्रिड के हुन्छ यस्तो रेसियो चेन्ज भएर जान्छ कहिलेकाहीँ यो 9:3:3:1 चाहिँ कहिलेकाहीँ के भइदिन्छ 9:2 जोड्दा त 16 हुनु पर्यो 9:6:1 पनि हुनसक्छ 9:7 पनि हुनसक्छ अनि 13:3 पनि हुनसक्छ 15:1 पनि हुनसक्छ 1:4:6:4:1 पनि हुनसक्छ सबै चेन्ज भइस यस्तो खालको रेसियो बन्यो के बन्यो के बन्यो 9:6:1 कतिखेर 9:7 कतिखेर जोड्दा 16 नै हुनुपर्छ फरक स्टेज सबै स्टेजमा चाहिँ कि यहाँ प्लियोट्रपिजम हुन्छ के भने मल्टी अदर पनि हुनसक्छ अब यो भित्र कतै एपिस्टासिस भयो यो सबै एपिस्टासिसको एक्जाम्पल भयो यो के एक्जाम्पल भयो पोलिजेनेटिक इनेटिक्स एक्जाम्पल भयो प्लियोट्रपिजम नै हुनसक्छ प्लियोट्रपिजम हुन्छ इभन लिङ्केज पनि हुनसक्छ दिज अल आर एक्सेप्सन अफ डाइहाइब्रिड क्रस हामी डिटेलमा सबै पढ्छौँ सो डाइहाइब्रिड क्रसमा के रहेछ भन्दा एपिस्टासिसको रेसियो चेन्ज भयो 9:3:4 अझै एउटा रेसियो लेख्ने बिर्सेछ 9 यो जोड्यो भने 6 हुन्छ कहिलेकाहीँ 9:6:1 पनि हुन्छ यो ल अनि पोलिमेरिक एडिटिभ क्यारेक्टर यसको रेसियो फरक हुनसक्छ डुप्लिकेट इन्जिनको रेसियो पनि फरक हुन्छ कहिले 13:3 हुन्छ कहिले 15:1 हुन्छ अनि पोलिजेनिक रेसियो चाहिँ अब 1:2 जिन हो भने 1:4:6:4:1 पनि हुनसक्छ अब यो चाहिँ फरक पनि हुनसक्छ फेरि डाइहाइब्रिड हो भने चाहिँ फेरि अर्को हुन्छ 1:2 त्यसपछि 6:2 10:2 20:2 फेरि 10:2 यसरी आउँछ लिङ्केजमा चाहिँ लिङ्केजको रेसियो चाहिँ डिपेन्ड गर्छ केमा लिङ्केज भएको छ कतिवटा लिङ्केज भएको छ यो सेक्स हो कि अटोजोम हो कि एलोजोम हो यसमा डिपेन्ड गर्छ यो डिटेलमा हामी पढ्नेवाला छौँ तर खालि मैले दिएको एक्सेप्सन मात्रै हो अब हामी पहिला मोनोहाइब्रिडको एक्सेप्सन गरौँ यो सबै एक्सेप्सनलाई मोनोहाइब्रिड र डाइहाइब्रिडको एक्सेप्सनलाई के भन्छ हामी एक्सेप्सन अफ मेन्डलिजम कल ल अब एक्सेप्सन मेन्डलिजम सक्यो एक्सेप्सन अफ मेन्डलिजम इक्वल्स टु यसको नाम चाहिँ नयाँ टपिक्स भयो मेन्डलिजम सक्यो प्री मेन्डलिन सक्यो मेन्डलिन सक्यो अब मेन्डलको एक्सेप्सन हामी ब्याटेसन फ्याक्टर पनि भन्छौँ त्यसको अर्को नाम चाहिँ पोस्ट मेन्डलियन डिस्कभरिज भन्छौँ पोस्ट मेन्डलियन डिस्कभरी पनि भन्छौँ र आजकलको भाषामा चाहिँ यसको कन्डिसन दिन्छ मान्छे नजोडिकन कन्डिसन दियो भने चाहिँ द्याट इज कल जेनेटिक इन्ट्राक्सन पनि भन्छौँ जेनेटिक अथवा जिन इन्ट्राक्सन नै भन्छौँ अब नयाँ टपिक सुरु भयो जिन इन्ट्राक्सन भयो हो त्यो भित्र चाहिँ हामीले एक्सप्लेन गर्न सक्ने सबै चिजहरू एक्सप्लेन गर्छौँ अब हामीले 3:1 फलो गर्न मिल्दैन 9:3:3:1 फलो गर्न मिल्दैन यो बाहेकको रेसियो आउँछ द्याट इज कल एक्सेप्सन अफ मेन्डलिजम त्यसलाई हामी ब्याटेसन फ्याक्टर पनि भन्यौँ यस ब्याटेसन फ्याक्टर हाइपोथेसिस ब्याटेसन फ्याक्टर जेनेटिक इन्टरेक्सन अथवा जिन इन्टरेक्सन ल जिन इन्टरेक्सनमा के हुन्छ मेन्डलको फर्स्ट ल भयो भने कोडोमिनेन्स भयो है इन्कम्प्लिट डोमिनेन्स भयो आज हामी मेन्डलको फर्स्ट लबाट सुरु गर्छौँ यहाँ कुनै डिस्टर्ब तिमीहरूको कुनै मेन्टली डिस्टर्ब भएको छ अथवा तिमीलाई अलिकति गाह्रो बुझ्नु भएको छ भने रोक होइन भने म अगाडि गएँ के छ अब तिमीले अहिले सोच्नुपर्ने कुरा चाहिँ तिमीहरूको +2 को लागि त हाम्रो इन्ट्रान्सको लागि त तिमीहरूको लागि भोलि होमवर्क दिएको मैले एकचोटि सोच वाइ मेन्डल चुज पी प्लान्ट्स भोलिको एन्सर वाइ 7 पेयर्स आर सेलेक्टेड वाइ मेन्डल बिकम सक्सिड वाइ हिडन फर मोर देन 34 years वाइ मेन्डलिजम इज नट युनिभर्सल अब आयो नि नट युनिभर्सल एन्ड फाइनली डिफाइन जिनोटाइप फिनोटाइप रेसियो अफ मेन्डलिजम विथ क्यारेक्टर यो तिमीले डिफाइन गर्नु पर्यो र एनइबी बोर्डको लागि तिम्रो लागि क्वेसन डिफाइन ल अफ डोमिनेन्स डिफाइन ल अफ सेग्रिगेसन डिफाइन ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट अनि वट आर द लज प्रपोज बाई मेन्डल सबै दिन पर्यो अनि वट इज मेन्डलिजम एक्सप्लेन विथ सुइटेबल एक्जाम्पल वट आर द एक्सेप्सन अफ मेन्डलिजम यो चाहिँ अब हामी पढ्नेवाला छौँ यो चाहिँ अब हामी फोकस गर्छौँ यो पहिलो पार्टमा तिमीले हेऱ्यौ भने के फोकस गर्छौँ हामी जुनवटा हामीले हेऱ्यौँ युनिभर्सल किन छैन यो डिफाइन गर्न हामी यहाँ पुग्छौँ यो चाहिँ एक्चुअली लेख्न सक्छौ क्वेसन या तिम्रो सोच यसको एन्सर भोलि तिमीले मलाई एन्सर दिनुपर्छ सबैको एन्सर ल यो क्वेसन कपी गर कपीमै लेख सारो ठिक छ सार्यो अलि मेहनत गर स्टुडेन्ट पनि कम छ 159 मात्रै स्टुडेन्ट छ 200 प्लस जस्तो लागिरहेको थियो कति कम हो स्टुडेन्ट पनि
घरमा बसेर पढ्न पाउँदा नि यस्तो अल्छी गर्छ तिमीहरू यहाँ सबैको एन्सर खोज यो स्क्रिनसट गरि नि हुन्छ यस्तो क्वेसनहरु त दोस्रो यो ल हामीले मेन्डलबाट सोध्न सक्ने क्वेसन यति हो अब हामी कहाँ जान्छौँ मेन्डलको एक्सेप्सनतिर जान्छौँ पहिलो चाहिँ कोडोमिनेन्स इनकम्प्लिट डोमिनेन्स र दोस्रो कोडोमिनेन्स यो दुईटा हामी पढ्छौँ डिफाइन मात्रै गरिदिन्छु भोलि तिमीहरूले एक्जाम्पल सहित एक्सप्लेन गर्नुपर्छ तिम्रो पालो हो ल यहाँसम्म रोक्नु छ कसैलाई केही सोध्नु छ भने यु क्यान आस्क अर यु क्यान च्याट बक्स पनि युज गर्न सक्छौ यहाँ तिमी लेख्न सक्छौ च्याटमा नम्बर आएको छ 14 12 ठीक छ थिङ्स वान फेरि देखाउने वान्स देखाइरहेको छु हेर त दीपक एउटा अघिको वाला सर ब्लेन्डिङ इनहेरिटेन्स को बारेमा भन्नु न पढाकै छैन के भन्ने त अहिलेसम्म पढाएको कुरा गर्न तिम्रो कहाँ पुग्छ ब्लेन्डिङ आइरहेको छ ब्लेन्डिङ भनेको पोलिजेनिक हो त त्यो अहिले भर्खर मैले एक्सेप्सन लेखेँ हैन पढ्न बाँकी छ पढेको सोध भने के नपढेको नसोध न यार कोडोमिनेन्स सोध्ने हैन नि त यहाँ छ ब्लेन्डिङ इन्डेन्स यो पोलिजेनिक भनेको लेखेको छ त यो मैले पढाउन बाँकी नै छ नि यो किन बताउने यत्रो बेर पढाउन बाँकी नै छ त ब्लेन्डिङको मात्रै किन क्वेसन सोध्या बुझ्यौ मेरो आन्सर कि बुझेन अझै सर आज स्लाइड देखाउनुस् न देखाइरहेको छु त फेरि राजीव के भनेको सर अझ स्लाइड देखाउनुस् न देखाइरहेको छु त के देखाउने भनेको अझै स्लाइड भने के लेखा छ च्याटमा सप्लिमेन्ट्री फ्याक्टर कम्प्लिमेन्ट फ्याक्टर मैले पढाएकै छैन फेरि अगाडि सोच अभिनव के भयो यिनीहरू F3 generation F4 जति पनि हुन्छ नि a given tall plant is pure tall or hybrid given plant जहिले पनि parent जहिले पनि के हुन्छ भने अब parent जहिले पनि parent हो भने होमोजाइगस हुनै पर्छ त्यो हेटेरोजाइगस होमोजाइगस त क्रस गर्नै पर्छ शिवम अघि नै भनेको छु मैले क्रस बिना हेटेरोजाइगस होमोजाइगस छुटाउन सकिन्न टेस्ट क्रसै गर्नुपर्छ खै अरु खै यति हो सर फर्स्ट के भन्छ शिवम काम छैन देखि स्लाइड गरेर देखाएर बस्नी बना कसको अर्कोको बना अनि त ल छोड्देऊ तिमीसँग रोक्यो भने तिम्रो निन्द राम्रो छौ अब हामी पढ्छौँ के पोस्ट मोर्टम डिस्कभरिजमा यो चाहिँ सबै एलिलिक भनेको एउटा एलिल हो सिंगल एलिल हो सिंगल एलिलमा भयो भने यो क्रस रेसियो हुन्छ हामी इनकम्प्लिट डोमिनेन्स कोडोमिनेन्स लेथाल्जिन प्लुट्रोपिजम मल्टिपल भनेको चाहिँ 3:1 रेसियो चेन्ज गर्छौँ यो पहिलो क्रस भयो नन एलिल भनेको डाइहाइब्रिड हो यो चाहिँ डाइहाइब्रिडको रेसियो यसमा चाहिँ 9:3:3:2 रेसियो चेन्ज हुन्छ रेसिपी स्टाइज कम्प्लिमेन्ट्री फ्याक्टर सप्लिमेन्ट्री फ्याक्टर यो कम्प्लिमेन्ट्री फ्याक्टर भयो पोलिजेनिक इन्डेन्स डुप्लिकेटिङ जिन पोलिजेनिक यो सबै हो पोलिमेरिक र यो पोलिमेरिक भनेको धेरै भयो प्लुट्रोपिजम यो भनेको पोलिजेनिक भनेको जिन धेरै भयो जिन धेरैले क्यारेक्टर कन्ट्रोल गर्यो एउटा जिनले धेरै कन्ट्रोल गर्यो अथवा एउटाको सट्टामा अर्काले पनि काम गर्न सक्छ दिज अल आर द एक्सेप्सन यो चाहिँ 3:1 को एक्सेप्सन हो यो चाहिँ 9:3:3 हामीले पढ्नुपर्छ 1 2 3 4 5 6 7 8 9 10 वटै पढ्नुपर्छ यो मेन्डल मान्दैन भनेर अब यसको बारेमा नसोध्दा सर मल्टिपल एलिजममा नसोध्ने मलाई प्लुट्रोपिजम के हो नसोध्ने पोलिजेनिक के हो नसोध्ने सर पोलिमेरिक भनेको के इफिसाइज भनेको के हो भने अहिले नसोध या हामी बिस्तारै डिटेलमा पढ्दै जान्छौँ जतिखेर पढाउँछु त्यतिखेर सोध्ने आज मैले दुईटालाई कम्पेयर गरेँ इनकम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स इनकम्प्लिटलाई हामी ब्लेन्डिङ पनि भन्छौँ मोनोकटको के अरे मोनो हाइब्रिडको ब्लेन्डिङ भनेको इनकम्प्लिट हो डाइकट के अरे भन्छ डाइ हाइब्रिडको ब्लेन्डिङ भनेको चाहिँ पोलिजेनिक हो ब्लेन्डिङ हो यो ए शैतान हो के भने यहाँ त जति भने नि लाग्दैन यिनीहरूलाई त म्युटै गर्नुपर्ने भयो ल सर अल्टरनेट डेमा पहिलेको जस्तै क्लास गरौँ न के भने अल्टरनेट डेमा भनेको एक्जाम अनि क्लास प्र्याक्टिकल टाइम क्लास भनिदिन्छ निशान्त के लेख्या मैले बुझ्दैन हो गरौँ न अल्टरनेट डे भनेको एक दिन खाली एक दिन पढाउने भने त्यो हुँदैन त्यसरी मिल्दैन कोर्स भ्याउनु पनि पर्छ हामीसँग टाइम कम छ कलेज क्लास अप्ठ्यारो हुँदैन 8:30 सम्म तिमीले छुटिसकेको छ भने बिहान अलि चाँडै उठ्न सक्दैनौ तिमीहरू अनि त सकिन्छ नि एक्स्ट्रा क्लास होइन नि त यो त त्यति मेहनत गर्न सक्दैनौ भने नेक्स्ट डे तिमीले इन्ट्रान्समा नाम निकाल्नै सक्दैन अल्टरनेटको कुनै मिनिङै हुँदैन तिमीलाई अलिक गाह्रो भयो भने अल्टरनेट गर्ने हो अहिले त अल्टरनेट गर्न मिल्दैन हामीले कोर्स सिधाउनु पनि छ हामीसँग मुस्किलले तिमीलाई पढाउने 1 महिना मात्रै होला प्रिमेड अब 1 महिना 1.5 महिना त बढी चल्दैन
छोडिदिन्छौँ हामी त्यसपछि आफै पढ्नुपर्छ चाहिँ तिमीले +2 को लागि पढ्नु पर्यो सधैँ प्रिमेड तानेर त हुँदैन नि त पहिला हामी अल्टरनेट होइन हप्तामा 3 दिन गर्थ्यौँ अहिले त हप्तामा 6 दिन गर्दै छौँ 6 दिन गर्दै छौँ अझै 1 दिन शनिबार सहित त 7 दिन पनि हुन्छ कोसिस गर्ने हो भेटाउने स्लो पढ्ने आराम गर्ने उठ्न पनि ढिलो गर्ने पढ्न पनि नपढ्ने भनेपछि त नाम कहिले निक्लिँदैन नि त के इन्ट्रान्स छोडिदेऊ इन्ट्रान्स पढ्ने हो त पढ्नै पर्छ चिटिङ नगर के लाइफमा चिटिङ भन्ने काम चाहिँ कसैले नगर ल ठिक छ ल अब हामी इन्कम्प्लिट डोमिनेन्स यो मेरो काम किन टाइम अलरेडी बिङ कति भयो कम भइसकेछ अब यो च्याट गर्दा गर्दै कुरा गर्दा गर्दै तिम्रो कुरा सुन्दा सुन्दै टाइम गइहाल्छ थाहै हुँदैन आज यतिलाई होइन अलिकति म पढाउँछु मेरो काम त गर्नु पर्यो मैले के गर्छु इनकम्प्लिट डोमिनेन्स र कोडोमिनेन्सको बारेमा बताइदिन्छु है त सर्टमा एउटा फिगर छ यहाँ म यो फिगर मात्रै देखाउने भोलि तिमीलाई काम गर्न दिन्छु अलिकति पढ्नु पनि पर्छ हो बेको भयो यसरी हुँदैन नि त ल यहाँ फिगर अन्तिममा एउटा फिगरबाट देखाइदिन्छु यो फिगरबाट तिमीले बुझ्न सक्छौ यो के रहेछ भनेर हेर त दुईटा छ फिगर आएको छ फिगर देखिरह होला त एकचोटि म हेरौँ मेरो अर्को डिभाइसमा फिगर सेक्सन आइरहेछ राइट यो फिगरमा हेर त केही फरक देख्यौ यो व्हाइट हो यो पनि व्हाइट हो सरी रेड हो यो व्हाइट हो यो व्हाइट हो यहाँ कस्तो कलर आयो यो कस्तो कलर आयो एउटा कोडोमिनेन्स हो अर्को इनकम्प्लिट डोमिनेन्स हो बुझिन्छ नि यो फिगरमा हेर नोट ग्रुपमा आएछ अर्को स्लाइड आएको न यसमा हेर त हो यसमा हेर ल अब यो रेड र व्हाइट क्रस गर्दा पिङ्क आयो रेड र व्हाइट क्रस गर्दा रेड नै आयो रेड र व्हाइट नै आयो भनेको रेड र व्हाइट क्रस गर्दा पिङ्क आउनु भनेको चाहिँ डोमिनेन्स इन्कम्प्लिट भयो रेड र व्हाइट क्रस गर्दा रेड पनि आयो व्हाइट पनि आयो भने चाहिँ कोडोमिनेन्स भयो यति चाहिँ बुझ्न सकिन्छ नि हो अब यु हेभ टु डिफाइन यति फिगरले बताउने कोसिस गर इनकम्प्लिट डोमिनेन्स भनेको के रहेछ र कोडोमिनेन्स भनेको के रहेछ यो यति फिगरबाट तिमीले बुझेर बुझाउने कोसिस गर एक्जाम्पल पछि हेर्ने हो इनकम्प्लिट भनेको कुन रहेछ रेड एन्ड व्हाइट बिकम रेड र व्हाइट क्रस गर्दा रेड र व्हाइट क्रस गर्दा के आयो पिङ्क आयो भनेपछि इनकम्प्लिट डोमिनेन्स भयो अब रेड र व्हाइट क्रस गर्दाखेरि रेड र व्हाइट नै आयो भने रेड व्हाइट नै आयो भने त्यो चाहिँ कोडोमिनेन्स रहेछ फिगर हेर्यो फिगर बुझ्यो च्याटमा आऊ च्याटमा तिमीलाई म्युट नै गर्नुपर्ने तिमीहरू आफू खोकेको पनि यहीँ सुनाउन थाल्छौ अचुङ गरेको यहीँ सुनाउन थाल्छौ अनि गर्नु के मैले अझैलाई आज यति भनेछ यति मेरो क्वेसन त बुझ्यो नि ल बुझ्यो भने भोलि क्वेसन एन्सर दिएर आऊ एन्सर खोजेर आऊ ल आज यति गरौँ अलरेडी बिङ लेट ल आज यति गरौँ थ्याङ्क यू हेभ अ नाइस डे राम्रोसँग बस्छ